स्वास्थ्य तथा जनसंख्या मंत्रालय का श्रीमान सचिव जी, श्रीमान महानिर्देशक जीहरू, श्रीमान प्रमुख विशेषज्ञ जीहरू, प्रदेश नंबर 1, 2 बागमती, गंडकी, लुम्बिनी, कर्नाली र सुदूर पश्चिम प्रदेश बाट उपस्थित श्रीमान सचिव जीहरू, महाशाखा प्रमुख जीहरू, निर्देशक जीहरू, इस सम्मानित र गरिमामय सदन में उपस्थित सदस्य जीहरू, मेरो WHO का साथीहरू, डॉक्टर रूबेन, डॉक्टर मिस्टर दामोदर, द एंटायर WHO टीम, सबै में नमस्कार। राष्ट्रीय स्वास्थ्य आपातकालीन संचालन केंद्र तथा प्रदेश नंबर 1, 2 बागमती तथा लुम्बिनी प्रदेश का प्रादेशिक आपातकालीन स्वास्थ्य संचालन केंद्रहरू विश्व स्वास्थ्य संगठन को सहयोग में स्वास्थ्य तथा जनसंख्या मंत्रालय तथा प्रदेशगत सामाजिक विकास तथा स्वास्थ्य निर्देशालयहरू बीच को सहकार्य को प्रतिफल हो। स्वास्थ्य, जनजीवन तथा जनजीविकालाई गंभीर चुनौती देने आपतकालीन परिस्थितिहरूका संदर्भ में नेपाल जोखिम में छ। यो कुरा सन 2015 को विनाशकारी भूकंप, सन 2017 को बाढ़ी तथा पहिरो र हाल हामीले सामना गरिरहेको कोभिड-19 महामारीले पनि दर्शाएको छ। यी प्राकृतिक विपद, रोग का प्रकोप तथा जनस्वास्थ्य संबंधी अन्य गंभीर जोखिमहरू प्राय अनपेक्षित हुन्छन्। यसबाट पर्ने नकारात्मक प्रभावहरूको भने सार्थक पूर्व तयारी, तत्परता तथा प्रतिकार्य मार्फत न्यूनीकरण गर्न सकिन्छ। अंतर्राष्ट्रीय स्वास्थ्य नियमावली 2005 अनुसार नेपालले आपतकालीन अवस्था को पूर्व तयारी तथा प्रतिकार्यलाई सुदृढीकरण गर्न महत्त्वपूर्ण कदमहरू चालेको छ। नेपालले कानुनी संरचना, योजना, नीतिहरूलाई सुदृढीकरण गरेको छ। संघीय तथा प्रदेश स्तरमा स्वास्थ्य आपतकालीन कार्य संचालन केन्द्रहरूको स्थापना गरेको छ। आपतकालीन चिकित्सक परिचालन टोलीहरूको गठन गरेको छ र देशव्यापी रूपमा हब तथा सैटेलाइट अस्पतालहरूको सञ्जालले स्थापना गरेको छ। प्रभावकारी जनस्वास्थ्य प्रक्रियाको लागि सञ्चार र समन्वयलाई सुदृढीकरण गर्न स्वास्थ्य आपतकालीन संचालन केन्द्र को स्थापना अंतर्राष्ट्रीय स्वास्थ्य नियमावली 2015 संगत होने एक प्रमुख कोशे ढूंगा। स्वास्थ्य आपातकालीन तथा विपद व्यवस्थापन इकाई स्वास्थ्य आपातकालीन कार्य संचालन केंद्र को एक प्रमुख उपलब्धि बनेको राष्ट्रीय आपातकालीन सेवा प्रणाली को लेखा जोखा संपन्न गर्ने रहेको छजस मार्फत कार्यगत प्राथमिकताहरूको पहिचान भएको छ। उत्थानशील स्वास्थ्य प्रणाली का लागि पर्याप्त स्रोत साधनहरूको विनियोजनलाई नेपाल सरकारले निरन्तरता दिनु महत्त्वपूर्ण हुन्छ र अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावली 2015 मा उल्लेखित प्रतिबद्धताहरू पूरा गर्न तथा विपद जोखिम न्यूनीकरण गर्दै विपद जोखिम न्यूनीकरण लागि सेन्डाई कार्य ढांचा 2015-2030 का विश्वव्यापी लक्ष्यहरू हासिल गर्न जनस्वास्थ्य संबंधी घटनाहरूको पहिचान, लेखाजोखा तथा सम्बोधनलाई सुदृढीकरण गर्ने नेपालको प्रयासहरूमा विश्व स्वास्थ्य संगठनले गर्दै आएको सहयोगलाई निरन्तरता दिइन्छ। आज हेल्थ इमर्जेंसी ऑपरेशन सेंटर नेटवर्क ऑफ नेपाल, द वॉयज एंड द विस्टा प्रतिवेदन पनि लोकार्पण गरिँदैछ। यो प्रतिवेदनले आजसम्मको यात्रा तथा उत्थानशील स्वास्थ्य प्रणाली को लागि राष्ट्रीय आपतकालीन स्वास्थ्य जोखिम व्यवस्थापन को क्षमतालाई सुदृढ बनाउन नेपालको आपतकालीन स्वास्थ्य संचालन केन्द्र का सञ्जालले उठाउनुपर्ने कदमहरूलाई समेटेको छ। नेपालमा
विश्व स्वास्थ्य संगठन को कोविड-19 विरुद्ध को प्रतिकार्य अजरबैजान सरकार, संयुक्त अधिराज्य अंतर्राष्ट्रीय सहयोग नियोग DFID, जर्मन सरकार तथा संयुक्त राज्य अमेरिका को अंतर्राष्ट्रीय सहयोग नियोग USAID को सहयोग मार्फत संभव भएको हो। विश्व स्वास्थ्य संगठनले नियमानुसारका साझेदारहरूबाट पाएको आर्थिक सहयोगलाई राष्ट्रिय आपतकालीन स्वास्थ्य सञ्चालन केन्द्र सञ्चालनको स्थापन सहित आपतकालीन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी गतिविधिहरूका लागि प्रयोग गरिएको छ। परराष्ट्र तथा व्यापार विभाग DFAT अस्ट्रेलिया यूरोपियन नागरिक संरक्षण तथा मानवीय सहायता सञ्चालनका लागि निर्देशनलाई निर्देशक, वैदेशिक कमनवेल्थ तथा विकास कार्यालय, संयुक्त अधिराज्य अंतर्राष्ट्रीय सहयोग नियोग DFID, जर्मन संघीय स्वास्थ्य मंत्रालय जर्मनी, अजरबैजान सरकार, जापान निजी किंडरगार्टन संजय जापान, परराष्ट्र मंत्रालय इस्टोनिया, परराष्ट्र मंत्रालय फिनलैंड, परराष्ट्र मंत्रालय थाईलैंड, विकास सहकार्यको लागि नॉर्वेजन निकाय नर्वे, वैदेशिक विविध सहायता कार्यालय, संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्रीय संघीय आपतकालीन राहत कोष, संयुक्त राज्य अमेरिका को अंतर्राष्ट्रीय सहयोग नियोग USAID को सबै को धन्यवाद गर्न छु। Finally, just in English, I just wanted to appreciate the Ministry of Health initiatives. As Dr. Rubin pointed out, it was one of the leading member states to have this HEOC established at both at the central and provincial level. So it is a matter of pride for Nepal. And I will duly highlight today to the our regional director, Dr. Poonam Khetrapal Singh, the launch of this event and all the support. And I see, as Dr. Jageshwar Gautam mentioned just now, the camaraderie among Ministry of Health and WHO officials and all the other partners is a testimony of our close relationship with the Ministry of Health and Population, and the health cluster meetings which are held regularly, the coordination between the provinces, the recent immunization program coordination, and the facilitation of all of this connection with all the provinces and all is kind of a very joint kind of a family. As the minister remarked to me, we are part of the family. We are here to support the Ministry of Health, but we are also here to advise based on our experience from other countries. So it's not only WHO at the country office, we have support from the regional office, we have support from the headquarter office, and it is our duty to bring those expertise from the regional and the headquarters to the country, and based on that provide directions if there are any course corrections needed, and frank advice. Because in a family, things sometimes the advice may not match with what the Ministry of Health like to, but it is our duty, and it has a duty as a WHO representative to point out certain things which are, maybe need course correction, maybe need to go in a different direction. But this is all in the spirit of ultimately to support the people of Nepal, to ensure that people of Nepal have good health. And I saw His Excellency Honorable Prime Minister's remarks, Nirogi Nepal. So all our efforts of WHO and also on behalf of all the partners is to ensure that we support the government of Nepal, Ministry of Nepal, to ensure a Nirogi Nepal, a healthy Nepal. And Dhanyavad.